हेलो साथीहरु तपाईले स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चाहिँ तपाईलाई जस्ट हामी एउटा कुनै सर्वेहरु पूरा गरेर अनि भिडियोहरु हेरेर एडहरु हेरेर दिनको लगभग 4 देखि 5 डलर सम्म मनक्कै आम्दानी गर्न सक्छौ। साथै तपाईले कसैलाई रिफरल गर्नुभयो, रिफरल गरे बापत पनि तपाईले त्यसबाट 35% सम्म कमिसन तपाईले प्राप्त गर्नुहुन्छ। ढिलो नगरिकन तपाईले म भिडियो स्टार्ट गर्दै छु। फर्स्ट अफ अल एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसके पछाडि timebox.com भनेर लेख्नुहोस्। यहाँनिर timebox.com लेखिसके पछाडि अब यसमा लगइन र अर्को साइन अप भन्ने अप्सन छ। यसमा तपाईले अब साइन अप गर्नको लागि केही छैन, यसको प्रोसेसिङ गर्नु, जस्ट साइन अपमा गएर क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसके पछाडि यहाँले के छ भन्दाखेरि चाहिँ आफ्नो इमेल हाल्ने, इमेल हाल्नुहोस्, पासवर्ड हाल्नुहोस् र रिपिट पासवर्ड अनि आइएमएल रिपोर्ट गरेर यसलाई साइन अप गर्नुहोस्। यो साइन अप गर्ने लिङ्क चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ साइन अप गरे बापत के फाइदा छ भने पहिला चाहिँ मैले चलाएको चाहिँ निकै भयो। पहिला चाहिँ साइन अप गर्दाखेरि $1 चाहिँ नि शुल्क दिन्थ्यो क्या यसमा बोनस। अहिले चाहिँ मलाई थाहा छैन त्यो दिन्छ दिँदैन, सायद दिन्छ होला अहिले पनि। तपाईँले मेरो लिङ्कबाट पनि डाइरेक्टली साइनअप गर्न सक्नुहुन्छ। मेरो चाहिँ पहिला नै एकाउन्ट भएको कारणले म यसमा लगइनमा गएर क्लिक गर्दैछु। लगइनमा मेरो आफ्नो इमेल एकाउन्ट र पासवर्ड हाल्ने, त्यस पछाडि आइएम नट रोबोटमा गएर क्लिक गरेछ भने एउटा क्याप्चा आउनेछ, त्यो क्याप्चालाई म फिलअप गर्नेछु। त्यस पछाडि लगइन हियरमा गएर क्लिक गर्नुहोस्। अब यो गरिसके पछाडि चाहिँ यसमा के छ, यसमा काम गर्नुपर्ने भन्दा यसमा चाहिँ धेरै किसिमको कामहरू गर्न पाइन्छ। जस्तो कि यहाँनिर डास्बोर्डमा हामीले हेऱ्यौँ भने यहाँनिर के छ भन्दाखेरि रिसेन्ट टास्कहरू या सर्वेहरू पुरा गरेको धेरै त्यति, एक मिनट अगाडि, दुई मिनट अगाडि देखाइरहेको छ। कति कति जित्यो भन्दाखेरि कति कति उनीहरूले पैसा पाइरहेको छ भन्दाखेरि 0.050 सेन्ट पाइरहेको छ, यिनीहरूले यसरी डलर पाइरहेको हुन्छन्। यो चाहिँ तपाईँले पनि यसबाट मनक्कै गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ कसरी आमदामी गर्ने त त्यसको लागि चाहिँ हामीले यहाँ गएर अनमा गएर क्लिक गर्ने। अनमा गएर क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर धेरै किसिमको टास्कहरू छन्। यो सबै देखाएको टास्कहरू हामीले फिलअप गऱ्यौँ भने दिनमै लगभग हामीले नभएको पनि $10 कमाउन सक्छौँ। अब यसको एक एकवटा स्टेप बाई स्टेप भन्नेछु म। पहिला यहाँ माथि हेर्नु त अर्निङ भनेर लेखेको छ। अर्निङ चाहिँ मैले अहिलेसम्म अर्निङ गरेको $0.96। रिफरल मेरो छैन, रिफरल सायद दिँदैन होला अहिले सायद बोनस। त्यस पछाडि मलाई दिएको छ बोनस $1.104। मेरो टोटल वालेट भनेको चाहिँ $1.200 भएको छ अहिले मेरोमा टोटल्ली, यति भएको छ। त्यस पछाडि अब यो माथिको बारेमा भन्दैछु तपाईँहरूलाई म। पहिला यसको बारेमा डास्बोर्डको बारेमा चर्चा गरौँ। डास्बोर्ड भनेर चाहिँ के हो भन्दाखेरि तपाईँले जस्तो हामीले अथवा तपाईँले जोसुकैले होस् सर्वेहरू कति कतिले पुरा गरे त्यसको बारेमा डिटेलमा देखाउने गर्छ कि। यसमा 50 अथवा 50 डास्बोर्डहरू चाहिँ 50 जितेको डास्बोर्डहरू चाहिँ देखाउने गर्छ। अब यसमा मेरो यहाँ जम्मा टोटल्ली ब्यालेन्सहरू यसरी देखाउँछ। यहाँनिर यो भयो टोटल अर्निङहरू देखाउने भयो। त्यस पछाडि अर्को छ यहाँनिर अर्निङमा। अर्निङमा चाहिँ हाम्रो एउटा के देखाउँछ भन्दाखेरि एउटा स्टेटमेन्ट हो कि, जस्तो एक एक दिनमा कति कति कमाइ भयो त्यसरी देखाउँदै जान्छ। यसमा यहाँनिर मेरो यी टोटल यति देखाइरहेको छ, यो एप्रुभ भएको टास्कहरू भयो यिनीहरू यसरी देखाउने गर्छ। अब यस पछाडि अर्को भनेको चाहिँ यो अर्निङको त्यति साह्रो हेल्प गर्नु पर्दैन, हामीले मेन यसमा पैसा कमाउने भनेको चाहिँ अर्नमा गएर पैसा कमाउने हो। यसमा चाहिँ हामीले मेन पैसा कमाउने चाहिँ यहाँ हुन्छ। अब यसमा चाहिँ केहरू चाहिँ गर्न पाइन्छ भन्दाखेरि एउटा सर्वे, जस्तो यहाँ सर्वेमा यहाँनिर यिनीहरू यो सर्वेहरू छन्। अब यसमा हामीले यो सर्वेहरू पुरा गऱ्यौँ भने यति हामीले पैसा आउँछ यहाँ देखाइदिइरहेछ। अब यस पछाडि अर्को छ यहाँनिर कन्टेन्ट, जस्तो यहाँनिर एडी हुन्छ क्या, एडहरू हुन्छ। यहाँ चाहिँ मेरोमा जम्मा टोटल अफर एभाइलेबल 8 छ। एभाइलेबल मनी चाहिँ कति छ मेरोमा भन्दाखेरि 0.8 आइरहेछ। जस्तो मैले यहाँनिर कति भनेको छ भने भ्यू द कन्टेन्ट फर 5 सेकेन्ड, मैले 5 सेकेन्ड यो कन्टेन्ट हेऱ्यो भने मलाई कति आउँदो रहेछ यहाँनिर 0.001 आउँदो रहेछ। म एकचोटि यसलाई भ्यू गर्दैछु।
यसरी भ्यू गरिसके पछाडि यहाँ देखाउँछ इस टाइम। अब यो मेरो आइसक्यो यहाँनिर पैसा, यहाँ माथि 96 छ। अब यतापट्टि गएर मैले क्लिक गरेँ भने मेरोमा पैसा यहाँनिर आफै बढ्नेछ। यसरी यसलाई रिफ्रेस गरौँ न त भएन भने। यसरी पैसा अघि 96 थियो, अहिले 97 भइसक्यो। अब मैले अर्को पनि जस्तो 5 सेकेन्डमा हेरेँ भने यसरी देखाउँछ यहाँनिर, यो 5 सेकेन्डसम्म पर्खिनुपर्छ यहाँनिर चाहिँ। अब यतापट्टि गएर यसलाई रिफ्रेस गर्यो भने देखाउनेछ। यो त भयो एउटा छ एड हेरेर। अर्को साइड सो पनि हेर्न सक्छौँ, जस्तो यहाँनिर साइड सोमा यहाँनिर एउटा सोहरू हेऱ्यौँ भने, यो भ्यू गऱ्यौँ भने पनि आउँछ। म तपाईँले चाहिँ भिडियो अब स गर्दिनँ, अब गर्न थाल्नु भने भिडियो लामो हुन्छ, त्यही भएर तपाईँलाई पनि ह्याङ होला, म यसलाई स गर्दिनँ। अर्को छ यहाँनिर साइनअप टास्क। हामीले साइनअप गरे बापत पनि हामीले यहाँ कमाउन सक्छौँ, जस्तो यो इभेन्ट भयो, ब्रेक भाउचरहरू भयो, यो सबै टास्कहरू पनि हामीले फिलअप यता यो सबै टास्कहरू पुरा गऱ्यौँ भन्यो भने यही अनुसारमा हामीले पैसा अर्निङ हुन्छ यहाँनिर। त्यस पछाडि छ अर्को, तपाईँहरू टिकटक बनाउनुहुन्छ भने पनि त्योबाट पनि तपाईँले यसमा पैसा मनकै कमाउन सक्नुहुन्छ। जस्तै यहाँ टिकटकको चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर अब हाम्रो चाहिँ मेरो चाहिँ टिकटक छैन, नभएको कारण म यसमा बनाउँदिनँ। जस्तै यहाँनिर क्लिक हियरमा गएर क्लिक गऱ्यौँ भने टिकटकको यहाँनिर के छ भन्दाखेरि चाहिँ इन्टर युअर टिकटकको युजर नेमहरू भयो, त्यस पछाडि अनि यहाँनिर युजर नेमहरू हालिसके पछाडि चाहिँ के हुन्छ भने टिकटक यहाँ भेरिफाई हुन्छ। अर्को छ भिडियो, भिडियोहरू पनि हेरे भए पनि यहाँ भिडियो आइरहेको छ, मैले यो टास्कहरू पुरा गरिसकेँ त्यही भएर मेरोमा छैन अहिले। यो भिडियोहरू पनि यहाँ लगभग 10-12 भिडियो आउँछ, 10-12 भिडियो हेरे भए पनि यहाँनिर हामीले पैसा कमाउन सक्छौँ। अर्को छ रिफर, रिफर भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ उसले तपाईँको सहायताबाट साइनअप गर्छ भने, जस्तो उसले $10 कमायो भने तपाईँलाई कमिसन आउनेछ, 1.50 कमिसन आउनेछ। अर्थात् यहाँ लगभग 15% भनेको छ क्या कमिसन। कुनै पनि अब कुनै पनि व्यक्तिहरूले चाहिँ $10 कमायो भने तपाईँलाई डाइरेक्टली 1.5 चाहिँ कमिसन आउँछ यहाँ डलर। अब यो लिङ्क चाहिँ मेरो यहाँ तपाईँलाई डिस्क्रिप्सनमा छ, तपाईँले यहाँदेखि गएर पनि साइनअप गरेर तपाईँलाई पनि प्रफिट हुन्छ र मलाई पनि प्रफिट हुन्छ क्या, यसमा चाहिँ दुइटैमा आउँछ। तपाईँले मेरो लिङ्कबाट जोइन गर्नुभयो भने तपाईँको वालेटमा आउनेछ बोनस भनेर आउनेछ $1। त्यस पछाडि अब तपाईँले डाइरेक्ट अरू कसैको थ्रुबाट अथवा तपाईँले डाइरेक्ट टाइम्स बगबाटै मात्र गर्नुभयो भने चाहिँ तपाईँलाई पैसा आउने छैन, यहाँ माथि बोनस आउँदैन। यो आउनका लागि चाहिँ तपाईँले कसै न कसैको रिफरबाट तपाईँले आउनै पर्छ। यसमा चाहिँ आउनु भयो भने तपाईँलाई पैसा चाहिँ पाउनुहुन्न, फेरि यो बोनस चाहिँ तपाईँले पाउनुहुन्न। त्यही भएर यो बोनसबाटै तपाईँले चाहिँ यही रिफरल लिङ्कबाट चाहिँ तपाईँले गर्नुभयो भने तपाईँलाई $1 बोनस आउनेछ। र तपाईँले कन्टिन्यू यसमा मन लाएर काम गर्नु, तपाईँले एक महिनासम्ममा $20-30 चाहिँ कमाउन सक्नुहुन्छ मजाले नै। मैले निकालिसकेको चाहिँ $44 देखाउनु छु त्यसको बारेमा पनि। अर्को चाहिँ यहाँनिर अफर वाल, अफर वाल भनेको चाहिँ यहाँनिर अब धेरै किसिमको छ। यो चाहिँ अब मेरो चाहिँ म पिसीबाट चलाइरहेको छु त्यही भएर मेरोमा चाहिँ अफर छैन। तपाईँहरू मोबाइल आइफोन अथवा आइप्याडबाट तपाईँले चलाउनुहुन्छ भने चाहिँ यो अफरहरू तपाईँले गर्न सक्नुहुन्छ। यहाँ देखाइरहेको छ अब कुन छ त आफ्नो डिभाइस, मेरो यो डिभाइस तिनटै होइन त्यही भएर म यसमा गर्दिनँ। जस्तो यहाँनिर छ क्या यो डाउनलोडहरू गरेर यसमा यो कम्प्लिट हिरो लेबर 41-1, जस्तो यस युएसको 41 पुराने 130 आउनेछ पोइन्ट, त्यसरी पोइन्टहरू बढ्दै जान्छ कि। अब यहाँ अर्को चाहिँ मेन भनेको रोल छ, यो रोलमा चाहिँ तपाईँले अब तपाईँ लक्की हुनुहुन्छ नि, तपाईँले एकै दिनमा $10 तपाईँले कमाउन सक्नुहुन्छ यहाँ $10 चाहिँ। जस्तो यहाँनिर कति कति छ भन्दाखेरि 99,998 100,000 आउनु पर्यो यहाँनिर चाहिँ, त्यति आयो भने तपाईँले $10। अब यो चाहिँ आइरहेको छ, मैले यसमा अब रोल गरेँ, यहाँ चाहिँ मेरो आज भर्खर खोल्दैछ त्यही भएर मैले यो टास्कहरू पुरा गरेको छुइनँ, त्यही भएर यहाँ देखाइरहेको छ। कम्ती हो यो रोल गर्नको लागि चाहिँ 10 टास्क पुरा गर्नुपर्ने हुन्छ अनि मात्र यो रोल गर्न पाइन्छ, नत्र पाइँदैन। फेरि दिनमा एकचोटि मात्र हुन्छ यो रोल चाहिँ। अब यिनीहरूको चाहिँ बारेमा चाहिँ कति कति के दिन्छ भन्ने बारेमा चाहिँ योहरू भयो। यसमा जस्तो तपाईँले अलि एक्सपिरियन्स भनेको चाहिँ के भन्दाखेरि, जस्तो तपाईँले केही सामानहरू किन्नुभयो भने त्यही अनुसारमा तपाईँलाई कमिसन दिने हो। यो त्यति साह्रो युजमा आउँदैन, यो नगर्दा पनि हुन्छ, अथवा तपाईँलाई मन लाग्छ भने यहाँ तल जसको
गेट सेल लिङ्कमा गएर तपाईँले क्लिक गर्नु भने तपाईँको एउटा कुनै लिङ्क आउनेछ, त्यो लिङ्क चाहिँ तपाईँले कसै साथीहरूलाई पठाउनुहोस्। पठाइसके पछाडि तिनीहरूले तपाईँको सामान किन्यो भने चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ अब कति सामान किनेको हुन्छ त्यही अनुसारमा तपाईँलाई कमिसन आउने हो कि। यहाँ चाहिँ अब अर्को छ क्याप्चा। क्याप्चा भनेको चाहिँ जस्तो यहाँनिर अब क्याप्चाहरू आउँछ, यो क्याप्चाहरू तपाईँले 20 क्याप्चा तपाईँले गरे बापत 0.003 डलर आउँछ यहाँनिर। यो क्याप्चाहरू चाहिँ 20 कम्प्लिट गर्नुपर्छ यहाँनिर। यसरी यहाँ गएर जस्तो आइएम वुमनमा गएर क्लिक गर्नु, एउटा कुनै क्याप्चा आउँछ यसरी यहाँनिर। क्याप्चाहरू अब सल्भ गरिदिनु, जस्तो यहाँनिर साइकलको बारेमा देखेर आउँछ। अब यो साइकल चाहिँ सल्भ भयो यहाँनिर। यसरी नेक्स्ट गर्ने, फेरि यहाँ साइकल भयो। यसरी यसलाई क्याप्चा गर्ने अनि सबमिट गर्नु भयो। तपाईँ एउटा क्याप्चा, यहाँ मेरो अहिले 0 क्याप्चा छ, मेरो यहाँनिर अहिले एउटा क्याप्चा पाइसक्यो। यसरी यो तरिकाले आउनेछ यहाँनिर। अर्को चाहिँ यहाँ भोटहरू गरेर पनि तपाईँलाई पैसा आउँछ। यो भोट चाहिँ अब त्यति साह्रो इम्पोर्टेन्ट छैन जस्तो छ। यो भोट चाहिँ तपाईँले सक्नुहुन्न गर्न पनि। जस्तो यहाँ 0.20 डलरसम्म आउँछ क्या यसको बोनस चाहिँ। अब यहाँ क्विजहरू खेल्ने, यताउति गर्ने, यसको चाहिँ यो गर्दा पनि तपाईँको इच्छा हो। म चाहिँ गरेको छैन अहिलेसम्म। अनि अर्को चाहिँ लिङ्कहरू तपाईँले पठाउनु भयो भने पनि यसबाट आउनेछ पैसाहरू। जस्तो यहाँ कुनै लिङ्कहरू तपाईँले पठाउनु भयो अनि जेनेरेट गर्नुभयो, त्यसबाट तपाईँले कसैलाई गर्नुभयो भने चाहिँ यहाँनिर पैसा त्यही अनुसारमा आउनेछ। अनि अर्को चाहिँ यहाँनिर स्विफ्ट स्ट्रेक भनेको छ। अब यिनीहरू चाहिँ यो जस्तो कुनै सफ्टवेयरहरू के तपाईँ डाउनलोड गर्नुहुन्छ भने त्यही अनुसारमा यहाँनिर आउनेछ। यहाँनिर यहाँनिर जस्तो क्लिक टु डाउनलोड एन्ड सफ्टवेयर भनेर छ। अब यो डाउनलोडहरू गरिसके पछाडि त्यही अनुसारमा कति कति के गरेर जित्ने भन्ने कुराहरू छ। प्रिभियस विनरको बारेमा हेर्नु भने अब को कसले जिते भनेर देखाउनु हुन्छ। यसरी 250 डलर यसरी देखाइदा हुन्छ यो है। यो तरिकाले पनि तपाईँले गर्न सक्नुहुन्छ है। अब यसको पेमेन्ट चाहिँ कसरी चाहिँ एप्रुभल गर्ने त? अब यसको लागि चाहिँ हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ पेमेन्टमा जान्छौँ। जस्तो यहाँ भएको पैसालाई त अब निकाल्नु पऱ्यो हामीले त पैसा त। यहाँ चाहिँ कम्तीमा पनि 10 भएपछि मात्र के हुन्छ यो पैसा निस्किन्छ। पेमेन्टमा हेर्नु त यहाँनिर टाइम रिमेरी अन्ट्री इन्भाइस कट अफ 0:16:38 भनेर देखाइरहेको छ। भनेको छ सात भनेको चाहिँ 16 पछाडि अटोमेटिकली ट्रान्सफर हुन्छ। अब कहाँ चाहिँ ट्रान्सफर हुन्छ त बनाउनु पऱ्यो पहिला, हामीले त बनाउनु पर्छ यसमा, अनि मात्रै त पैसा ट्रान्सफर हुने हो। अब यो पैसा चाहिँ तपाईँले पेपाल एकाउन्टहरूमा पनि हाल्न सक्नुहुन्छ। यसको लागि चाहिँ अब त्यो लिङ्क जेनेरेट गर्नको लागि चाहिँ सेटिङमा जाने। सेटिङमा गइसके पछाडि यहाँनिर जस्तो प्रोफाइल भयो, चेन्ज पासवर्ड, इमेलहरू भयो, यो सबै फिलअप चाहिँ गर्नुपर्छ। तपाईँले प्रोफाइलको यो सबै फिलअप गर्नुपर्छ। यहाँनिर तपाईँले पैसा अर्निङ गर्नुभयो भने यसरी सबै फिलअप गरिसके पछाडि मात्रै तपाईँले पैसा अर्निङ गर्न सक्नुहुन्छ। अनि यस पछाडि हामी यसमा जान्छौँ पेमेन्ट मेथडमा गएर क्लिक गर्छौँ। पेमेन्ट मेथडमा क्लिक गरिसके पछाडि यहाँ धेरै किसिमको छ पेमेन्ट गर्ने अरे। जस्तो पायर, ब्याङ्क ट्रान्सफर, अब कुनमा गर्ने हो त्यतिमध्ये मैले चाहिँ यो पायर एकाउन्टमा मैले लिङ्क गरेको छ। यसमा पायर एकाउन्टको मैले यहाँनिर लिङ्क हालिदिएको छु। यसरी यो पायर एकाउन्टको तपाईँले जस्ट जिमेल मात्रै हाले बापत पुग्छ। जिमेल हालिसके पछाडि तपाईँले यसमा अपडेट पेमेन्ट मेथडमा गएर क्लिक गर्नु भने तपाईँको पायर एकाउन्ट यसमा के हुन्छ, लिङ्क हुन्छ। अब यो लिङ्कहरू भेरिफाई भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामी भेरिफाई आइडीमा गएर क्लिक गर्छौँ। भेरिफाई आइडीमा मेरो यहाँ भइसकेको छ के भनेको छ भने मेरो यहाँ इन्जिबल भइसकेको छ। मिनिमम मेरो कति डलर 10 भइसक्यो भने चाहिँ मतलब निकाल्न पाउने छु क्या यो पैसा चाहिँ। 10 भइसके पछाडि तपाईँले केही गर्नु पर्दैन, अटोमेटिकली रूपमा आफै यो पैसा ट्रान्सफर हुन्छ आफ्नो पायर एकाउन्टमा। अब तपाईँले केही बुझ्नु भएन, केही तपाईँलाई त्यस्तो अप्ठ्यारो लाग्यो भने तपाईँले मलाई फेसबुकमा तल बुझ्नु भएन भने तपाईँले मलाई कमेन्ट गरेर तपाईँको सल्लाह सुझाव दिन सक्नुहुन्छ। कोही कुरा तपाईँ भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस्। अनि केही बुझ्नु भएन यताउति अब भएन भने चाहिँ तपाईँले मलाई कमेन्टमा गएर भन्नुहुन्छ, अथवा मेरो वेबसाइट पनि छ, वेबसाइट तर मेरो छ, तपाईँले त्यहाँनिर तपाईँले हेरेर तपाईँले त्यहीँ अनुसारमा तपाईँले मलाई कमेन्टहरू गर्न सक्नुहुन्छ। बुझ्नु भएन केही भएन भने भिडियो मनपर्छ भने तपाईँले लाइक गर्नुहोस्, ताकि यस्तै अरू नयाँ नयाँ भिडियोहरू चाहिँ हामीले उपलब्ध गराउन सकौँ तपाईँहरूलाई। जस्ट यहाँनिर भिडियोहरू भनेको चाहिँ अर्निङतिरकै, अर्निङ साइडतिरकै मात्र अपलोड हुन्छ। यसमा धेरै जस्तो चाहिँ योभन्दा अगाडि अगाडि भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ पनि मैले मनकै आमदामी गरिसकेको छु। यो चाहिँ मेरो भर्खर भर्खरै खोलेको कारणले यसमा चाहिँ मैले आमदामी गरिरहेको छु। भर्खर 3 हुँदैछ खोलेको चाहिँ मैले। हस् त, धन्यवाद।